प्रस्तुत छ 2081 साल वैशाख 3 गते सोमबारको दैनिक राशिफल। जय शम्भो, जय श्री कृष्ण, राधे राधे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सदा झैँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँको आजको दिन के कस्तो बित्नेछ, तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, चन्द्रगोचर कुण्डली अनुसार कुन कुन राशि भएका व्यक्तिको लागि दिन शुभ रहनेछ, कुन कुन राशि भएका व्यक्तिहरूको लागि दिन अशुभ रहेको छ, चन्द्रगोचर कुण्डलीमा तपाईँको स्थिति कस्तो बनेको छ त भन्ने कुरा हाम्रो यस राशिफल मार्फतबाट मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनुहोला। तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनुहोला भने, हाम्रो यस जिजिजिबी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ। त्यसैले आजको राशिफलमा आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँले आफ्नो राशिफल हेर्नुभन्दा पूर्व आजको पञ्चाङ्ग पुरा हेरेर सुनेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल वैशाख 3 गते सोमबार, तदनुसार ईस्वी सम्वत 2024 अप्रिल 15 तारिक, कालयुक्त नामक संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चन्द्रमान अनुसार चैत्र शुक्ल पक्षको सप्तमी तिथि दिवा 4:09 भने त्यसपछि अष्टमी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र पुनर्वसु नक्षत्र रहनेछ। अहोरात्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा सुकर्मा योग रहनेछ रात्रिको 2:42 भने त्योपछि धृति योग रहनेछ। आनन्दादि योगमा धुम्र योग रहनेछ भने करणमा ओणिजकरण रहनेछ बिहानको 4:09 भने त्यसपछि भद्राकरण व्याप्त रहनेछ। श्री सूर्य मेष राशिमा रहनेछ, चन्द्रमा मिथुन राशिमा रात्रिको 12:20 भने त्यसपछि कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ हरियो रङ, बारसुल पूर्व दिशा, कालराहु वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। सूर्योदय बिहानको 5:41 हुनेछ भने सूर्यास्त बेलुका 6:28 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 7:39 9:09 रहनेछ। यमगण्डकाल बिहान 10:40 12:11 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। अमृत समय बिहान 6:08 7:39 रहनेछ। शुभ समय बिहानको 9:09 10:40 रहनेछ। चर समय दिउँसोको 1:42 3:12 रहनेछ। लाभ समय दिउँसोको 3:12 4:43 रहनेछ। अमृत समय दिउँसोको 4:43 6:14 रहनेछ। शुभ समय बेलुका 7:43 9:12 रहनेछ। चर समय रात्रिको 12:10 1:39 रहनेछ। अमृत समय रात्रिको 3:08 4:38 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्य सुरुवात गर्नुपर्दा पूर्व दिशा फर्केर नयाँ काम कार्यहरूको सुरुवात गर्नु शुभ सायद गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मिनसम्मका बारौँडी राशिका व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दुध पिएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मे शिशुको मिथुन राशि रात्रिको 12:20 भने त्यसपछि कर्कट राशि रहन्छ। जन्मठा अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्ममितिसँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ,
त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्डै समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्ग जबकि आजको राशिफलमा अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँले ध्यान दिएर सुन्नुभएको छैन भने एकपटक फेरि सुन्नुहोला, किनभने पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ रङ, के खाएर शुभ साहित गर्ने, कुन दिशा फर्केर गरेको काम कार्यले सफलता प्राप्त गर्छ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ। त्यसैले आजको पञ्चाङ्ग हेरेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। नियमित रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक जोडिनु भएको छ हामीसँग, त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो एसजिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। साथसाथै हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक, र तपाईँले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यसमा गएर त्यसको बारेमा तपाईँले बुझेर जडान गर्न सक्नुहुन्छ। यही अनुरोध सँगसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ। तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति, साथीभाइ, दाजुभाइ, प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज आफ्नो इष्टमित्र, साथीभाइ, दाजुभाइबाट स्वचालित रूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभफल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा विघ्न नै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, दाजुभाइ, आफन्तजन, घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू, कुराहरू, तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोच्ने रूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको, नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समय दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ, साथीभाइ, इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। मेष राशि हुने तपाईँलाई सदैव राशिसमी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। चौरस वृष राशि।
वृष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँलाई आज तपाईँको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने, आर्थिक उन्नति गर्न सकिने खालको, आर्थिक बलियो रहेको, अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ। अलि समय भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ, किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ, तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल भन्न सकिने हुनेछ, तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ, खानपानमा ध्यान दिनुपर्नेछ, घरायसी समस्याहरू थियो भने ती कुराहरू पनि हल भएर जाने समय रहेको छ, पारिवारिक मेलमिलापको वातावरण बन्नेछ, तपाईँले आजको दिनमा घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ, घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ। आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने, नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने, आय आर्जन बढाउने सोचमा हुनुहुन्छ, तपाईँको लागि आज समय शुभ रहेको छ। तपाईँले आज महत्त्वाकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने, आय आर्जन बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, आर्थिक पक्ष बलियो रहेको समय रहेको छ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ। तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। तर अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। भोलि गरौँला, पछि गरौँला भनेर कुनै पनि काम कार्य थाँती नराख्नुहोस्। आजको दिनमा अगाडि बढ्नुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई आज पुरा गर्छु भनेर अगाडि लाग्नुभयो भने, लागि पर्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ। कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सफल बन्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ। तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि पर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। विशेष सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको छ। केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा, तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुनसक्छ। विद्यार्थी वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्। अल्छीपनालाई त्यागेर, अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ। समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने, गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ। अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नुपर्नेछ। तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर स्थिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। आर्थिक स्थिरता भने बलियो रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला, धन सञ्चयतर्फ जोड दिनुहोला, बेसुरे बोली नगर्नुहोला, कसैसँग वादविवादमा नमुछिनुहोला। वृष राशि हुने तपाईँलाई सदैव राशिमी शुक्र शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। आजको दिनमा तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुमधुर बन्ने सङ्केत देखिएको छ। प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईँको समय आज प्रभावकारी बन्ने देखिन्छ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईँको बोलीको प्रभाव बढेर जानेछ। तपाईँले बोली केही भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन्, तपाईँले गरेका काम कृत्यहरू सफल बन्नेछन्, अगाडि बढ्नको लागि उचित समय रहनेछ।
आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने, उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ। विपक्षीहरू पनि मेलमिलापमा आउनेछन्, जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ। आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नुहोला। सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ, गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ, आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो, त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने, आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँले पहिलेबाट उठ्न बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ, जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ। मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ, मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने, बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने, सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ। आजको दिनमा तपाईँले सकारात्मक फल सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ, बन्धुबान्धवसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ, सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने विद्यार्थीवर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, सजिलै निभाउन सकिने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको प्रशंसा हुने तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ, त्यसको लागि समय शुभ रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो। शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 12 भाव 12 स्थानमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले तपाईँलाई आज विशेषतः 12 भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने, परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ, जसको कारणले गर्दा दिक्क लाग्नेछ। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला। आजको दिनमा गरेको लगानी फस्ने, डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ। नवीन लगानी नगर्नु, नवीन काम कार्यको सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ। दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन काम कार्यमा हात नहाल्नु उचित रहन्छ। पहिलेबाटै सुरुवात गरिरहेका काम कृत्यहरूमा अगाडि बढ्नुहोस्। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचूक उपाय रहनेछ। सामान्यतया आजको दिनमा तपाईँले अरू दिनमा सुरुवात गरेका नयाँ काम कृत्यहरूलाई जिम्मा मिले तापनि नलिइकन पहिलेकै काम कृत्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नुभयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नुपर्ने देखिन्छ। सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति देखिन सक्छ, तिक्तता पनि उत्पन्न हुन सक्छ, अलि सजग रहनुपर्नेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्त जनसँग समेत टाढिनुपर्ने देखिन्छ। तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम
खर्च कम गर्नुहोला, तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ, व्यर्थको कार्यमा समय बित्नेछ, त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो, तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ, तपाईँले आज आफ्नो दैनिकमा ध्यान दिनुहोला, विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ, टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ, सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै बेस रहन्छ, तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनुहोला, आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला, तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ, अलि ख्याल राख्नुपर्नेछ, तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्य नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा निस्किनुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12 चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ। त्यसैले विद्यार्थीवर्गले अन्य काम कार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला, तपाईँलाई त्यस क्षेत्रबाट शुभ फल मिल्नेछ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। बोलीचालीमा विशेष ख्याल राख्नुहोला, तपाईँको केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ, बोलीचालीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ, खानपानमा विशेष ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ हुनेछ। तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्य नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्नेजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नुहोला। कर्कट राशिले तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ शुभ राशि, वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 11 भाव 11 स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यस कमाउने समय रहेको छ। तपाईँले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका काम कृत्यहरू छन् भने पनि ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्, नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्, घरमा नयाँ चहल पहल छाउनेछ, स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ, पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ, किनभने 11 चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि
पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने, बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 10वां भाव 10वां स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार 10वां भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने, तपाईँले गरेको कामकार्यहरूबाट नयाँ नयाँ कामकार्यहरूमा जिम्मेवारी मिल्ने, तपाईँले गरेको कामकार्यको प्रभावले गर्दा नयाँ कामकार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट कुनै कामकार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि कामकार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने, त्यस कामकार्यलाई आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ। तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ, जसको कारणले गर्दा जोखिमयुक्त कामकार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको कामकार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ, मेलमिलापको वातावरण आउनेछ, तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ, अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरू व्यक्ति सामु आफ्नो कामकार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन्, ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, कामकार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक कामकार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईँले गरेको कामकार्यहरूबाट सफल भइने, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका कामकार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ, आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ, घरमा नयाँ चहल पहल छाउनेछ, वाहन आदिको सुख मिल्नेछ, सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ। अगाडि बढ्नुहोस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ। तपाईँले आजको दिनमा गरेका कामकार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनुहुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, तपाईँले आजको दिनमा आयदर बढेर जाने, नवीन कामकार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए, हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा
क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईँले गर्नुपर्ने काम कार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्। तपाईँको दिन शुभ रहेको छ। कन्या राशिले तपाईँलाई सदैव राशिसमी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8। इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले भाग्यले साथ दिएर गरेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, अथवा नयाँ गरेका काम कार्यहरूलाई पनि तपाईँलाई त्यो कार्यलाई सहज बनाउनको लागि अथवा त्यो कार्य सम्पन्न गर्नको लागि सहयोग गर्ने खालको वातावरण बन्नेछ। धार्मिक जागृति हुनेछ, धर्मकर्ममा विशेष रुचि रहनेछ। तपाईँले आजको दिनमा अरू व्यक्तिको सुखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यहरूमा अग्रसर भइने, कलात्मक क्षेत्रमा मन जाने, दत्तचित्त भएर गरेका काम कृत्यहरूलाई अगाडि बढाउन सजिलो हुनेछ। त्यसैले दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोस्। असम्भव काम कार्यहरूलाई पनि सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ। अघिबाट रोकिएर रहेका कामहरूलाई तपाईँले गर्न पर्ने जिम्मेवारीका कामहरूलाई अगाडि बढाउने सङ्केत देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने, साङ्गीतिक क्षेत्रमा लाग्ने र सामाजिक काम कृत्यहरू गर्ने व्यक्ति जति पनि हुनुहुन्छ, तपाईँले आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने अथवा नवीन जिम्मेवारी प्राप्त गर्ने सङ्केत देखिएको छ। र अघिबाट तपाईँले थालेका अपुरा काम कृत्यहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ। तपाईँले नयाँ पद प्रतिष्ठा प्राप्त गरेर काम कार्य गर्ने हौसला पनि बढेर जानेछ। कल्याणकारी कार्यमा सहभागी हुन पाउने सङ्केत देखिएको छ, जसको कारणले गर्दा तपाईँको मनमा हर्ष पनि बढेर जानेछ। धैर्य तथा सहनशीलतामा वृद्धि र विकास हुनेछ। तपाईँको आफ्नो धैर्यले गर्दा तपाईँले महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सकिने, महत्त्वपूर्ण ठाउँमा राम्रो तपाईँको पद प्रतिष्ठा हुने देखिन्छ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुन पाउने अवसर मिल्नेछ। तपाईँले आजको दिनमा आफ्नो बुबासँग अथवा गुरुहरूसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँले गरेका काम कार्यहरू सजिलै पुरा हुने र आफ्नो गुरुको र बुवाको साथ समर्थन पनि बलियो रूपमा पाउने देखिन्छ। त्यसैले आजको दिनमा आफ्नो गुरुको र आफ्नो बुवाको साथ समर्थन लिएर अथवा उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि उपलब्धिकारक बन्ने देखिन्छ। तपाईँलाई अघिबाट कुनै काम कार्यहरूमा रुकावट आइरहेको थियो अथवा तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई ठुलो व्यक्तिहरूको, आफूभन्दा ठुलो व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने पहिलेबाटै रोकिएर रहेका, बिग्रिरहेका काम कार्यहरू पनि सहज तरिकाले अगाडि बढ्ने अथवा पुरा गर्न सकिने खालको समय बनेको छ। त्यसैले आफूभन्दा ठुला व्यक्ति, गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। पछि हटेर सामान्य कार्यमा नभुल्नुहोला। सामान्य काम कार्यहरूमा समय खर्चिनु तपाईँको लागि उपलब्धिकारक नरहन सक्छ। आफ्नै बाहुबलले धेरै काम कार्यहरूलाई पुरा गर्न सकिनेछ। पाएको जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुहोला। तपाईँको लागि आजको दिन शुभकारक रहेको छ र तपाईँको लागि आज भाग्यबल रहेको छ 90%। तपाईँलाई आज भाग्य स्थानको चन्द्रमा ग्रहले भाग्यबल 90% दिइरहेको छ। त्यसैले आफूले चाहेका कुराहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई सुरुवात गर्नुहोस्। अवश्य पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। आज विद्यार्थी वर्गको लागि 9 स्थानको चन्द्रमा ग्रहको कारणले गर्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो खालको प्रगति गर्न सकिनेछ। तपाईँले पठन पाठन क्षेत्रबाट तपाईँको भाग्य उदय हुनसक्छ आजको दिनमा। त्यसैले मेहनत गरेर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला। तपाईँको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईँका अघिबाटका विवादित काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ। तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै निभाउन सक्दा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पाइने र स्याबासी पनि पाइने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको वृद्धि र विकास हुने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आज तपाईँले गरिरहेका व्यापार व्यवसाय क्षेत्रबाट अर्थोपार्जन गर्नको लागि पनि उपलब्धिकारक समय रहेको देखिन्छ।
त्यसैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उपलब्धिकारक रहनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध देखिन्छ। त्यसै गरी तपाईँको स्वास्थ्यमा कुनै पनि अघिबाट केही असुविधाहरू थिए अथवा कुनै पनि खराबी थियो भने स्वास्थ्य अवस्थामा कार्मिक रूपमा सुधार भएर जाने र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको स्वास्थ्य स्वस्थै रहनेछ। तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी खराबी देखिने खालको समय रहेको छैन। आर्थिक अवस्थामा आजको दिनमा मध्यम प्राप्त रहनेछ। तपाईँलाई भाग्यले साथ दिएको छ। तपाईँले सामाजिक क्षेत्रमा कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले गरिरहेका कामकार्यहरूलाई सफल बनाउँदै जाँदा तपाईँको आजको दिन शुभकारक नै रहेको देखिन्छ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा सामाजिक कामकार्यहरूलाई अगाडि बढाउनुहोला, धार्मिक कामकृतिहरूमा सरिक हुनुहोला भने धार्मिक कार्यहरूलाई व्यवस्था भने नगर्नुहोला। तुला राशिले तपाईँलाई सदैव राशिसमित शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्रायण नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ। अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नुपर्नेछ। तपाईँले आज समयमा निर्णय लिन नसकिने, के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय बन्नेछ। तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने, गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने, तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन्। तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन्। त्यसैले संयम रहनुपर्नेछ। सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ। वित्तीय कारोबारमा पनि अस्थिरपन देखा पर्नेछ। तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला। आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ। आजको दिनमा अरूको लहै लहैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने, नवीन स्थानमा गरेको लगानी फस्ने डुब्ने त्यस्तो सङ्केत देखिएको छ। त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, विचार पुर्याउनु होला। अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ। सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस्, नवीन काम कार्यको सुरुवात नगर्नुहोस्। मायामा शङ्का उपशङ्का उब्जिन्छ। परिवारजनहरूमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ। तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला, किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने, सोचे अनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। सामान्यभन्दा पनि अलि धेरै मिहिनेत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन मध्यम प्रत रहेको छ। सोचेभन्दा पनि अलि बढी मिहिनेत गरेर समय अलि बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीकोबाट अब्जसको सामना गर्नुपर्ने, गरेका काम कार्यहरूबाट अब्जस आइलाग्ने, नगरेको कामको अब्जस आइलाग्दा दुःख लाग्नेछ। सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस्, बुद्धिमानी हुनेछ। तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ। तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नगर्नुहोस्, किनभने आर्थिक कमजोरी छ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस्, तपाईँले कुनै पनि नवीन लगानी नगर्नुहोस्।
त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही चिसोपना देखिन सक्छ। संयम भएर अगाडि बढ्नुपर्नेछ। बोलीचालीमा विशेष ध्यान राख्नुपर्नेछ। आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनुभावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ। त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ। तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवान्को आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस्। सफलता मिल्नेछ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो। शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10। इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव 7 स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7 चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईँको लागि आज शुभफल मिल्नेछ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा आर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम कार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जन का काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने, तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषत आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस्। त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि, अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्व गणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको रमाइलो भेटघाट हुनेछ। बन्धुबान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान, पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थीवर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोचनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईँको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको काम कार्यबाट प्रशंसा पाइने, तपाईँको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले काम कार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईँले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईँको शुभफल मिल्ने, तपाईँले सोचे अनुरूपको काम कार्यहरूले गति लिनेछन्। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो।
शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेरस साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फलदायी समय रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलि चनाखो रहेर सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नुपूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ, अलि सजग रहनुपर्नेछ। अधिक व्यस्तताका कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। अधिक व्यस्तताको कारणले गर्दा कमजोरी पनि आउन सक्न सक्छ, त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो। आजको दिनमा आफूभन्दा मान्यजन गुरुजन बनाऊ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ। तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ। आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आर्थिक लाभले गर्दा फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढ्नेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ, अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ। आज गरेको लगानी पछिसम्म काम लाग्नेछ, त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नुहोला। तर कुन स्थानमा लगानी गर्ने कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेछ। हचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सफल बन्दै जाने गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आफूले प्राप्त गरेका अघिदेखिका काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्काभेट हुने सङ्केत देखिन्छ। आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ। तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो कामकार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ। तपाईँले आफूले गरेका कामकार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ। समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका बावजुद शुभ फलदाइरहेको छ। तपाईँले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ। मकर राशि नै तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रह रहेको छ। तपाईँलाई पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा यस्तो स्थानलाई विद्या स्थान मानिन्छ, विद्या बुद्धि स्थान रहेको छ। त्यसैले तपाईँलाई आज
पञ्चम चन्द्रमा ग्रहको प्रभावले गर्दा बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जाने, विद्या बढेर जाने, बुद्धि बढेर जाने भनिन्छ। त्यसैले तपाईँले आज आफ्नो मानसिक क्षमताले बौद्धिक क्षमताले भ्याएसम्मका नयाँ काम कार्यहरूलाई सुरुवात गर्न सकिने, तपाईँले आज गरेका काम कार्यहरूमा तपाईँको आफ्नो विचारको राम्रो प्रशंसा हुने, तपाईँको बोलीको प्रशंसा हुने, बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, तपाईँको बुद्धिको प्रशंसा हुने समय रहेको छ। जतिसुकै अप्ठ्याराहरू आए पनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ। तपाईँलाई आज आफ्नो बौद्धिक क्षमताहरूले गर्दा अरू व्यक्तिको लागि आफू आकर्षित बन्न सक्नुहुनेछ। अरू व्यक्तिलाई तपाईँले आफ्नो कार्यक्षमताले, आफ्नो बौद्धिकताले आफूप्रति आकर्षण गर्न सक्नुहुनेछ। असहज परिस्थितिहरूको अन्त्य भएर जाने, असहज परिस्थितिहरूलाई निर्मूल गर्दै अगाडि बढ्ने सङ्केत देखिन्छ। तपाईँका प्रशंसकहरू, तपाईँका समर्थकहरू बढेर जानेछन्। आजको दिनमा आफूभन्दा साना भाइ बहिनीहरूको साथ समर्थन अथवा आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूको अथवा तल्लो लेभलका व्यक्तिहरूको साथ समर्थन मजाले पाउन सक्नुहुनेछ। तपाईँले त्यस्ता व्यक्तिहरूको साथ सहयोग लिएर धेरै महत्त्वपूर्ण काम कार्यहरूलाई सहज तरिकाले पुरा गर्न सक्नुहुनेछ र ती व्यक्तिहरूसँग लाभ उठाएर महत्त्वपूर्ण काम कार्यहरूलाई सफलताका साथ अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। तपाईँका इष्टमित्र, तपाईँका प्रशंसकहरूले तपाईँलाई राम्रो साथ दिनेछन् र तपाईँका आफन्तजन इष्टमित्रहरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन्। सहयोगीहरूले पर्याप्त रूपमा तपाईँको साथ समर्थन दिनेछन्। तपाईँले आजको दिनमा गरिरहेका अथवा थालेका काम कार्यहरूले दिगो रूपमा लाभ उठाउन सकिने, दिगो रूपमा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। यस्तै गरी तपाईँले आज गरेका काम कार्यहरूबाट सफलता पाउँदा शान्तिको अनुभव हुने, प्रशंसकहरू बढेर जाने, मन प्रफुल्लित हुने सङ्केत देखिन्छ। तपाईँको पारिवारिक सम्बन्धमा सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा केही अघिबाट खराबी थियो, परिवारमा कसैलाई केही अस्वस्थतापन थियो भने सुधार भएर जाने, पारिवारिक सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक मिष्टान्न भोजनको योग देखिन्छ। यदि तपाईँको परिवारहरू टाढा छरिएर बस्नुभएको थियो भने आज संयोगवश सबैजना सँगै हुने सङ्केत देखिन्छ, अथवा भनौँ पारिवारिक भेटघाटको योग समय देखिन्छ, अथवा परिवारबाट टाढा रहेका कुनै व्यक्तिहरूसँगको भेटघाट हुने सङ्केत देखिन्छ। आजको दिनमा नयाँ नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। धैर्यताका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला, सफलता मिल्ने खालको समय रहेको छ। यो समयलाई अल्छी गरेर अथवा नचाहिँदो काममा समय खर्च गरेर दिन नबिताउनुहोला। आजको दिन महत्त्वपूर्ण रहनेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै नयाँ काम कार्यहरू सिक्न अनि बुझ्न सकिनेछ भने विशेषतः आजको दिनमा तपाईँको पढ्ने क्षमताको अथवा तपाईँको बौद्धिक सिपको प्रशंसा हुने, खुलेर प्रशंसा गरिनेछ। तपाईँको लागि आज समय सकारात्मक रहेको छ। अगाडि बढ्नुहोस्, प्रयास गर्नुहोस्, सफल हुनुहुनेछ। विद्यार्थीवर्गको लागि आजको दिन सार्थक सिद्ध हुने समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज विशिष्ट व्यक्तिहरू बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर गरेका काम कार्यहरू सफल बन्नेछन् भने तपाईँले गरेको काम कार्यहरूको, तपाईँले काम गर्ने सिपको, तपाईँको काम गर्ने सिपको राम्रो प्रशंसा हुनेछ। प्रिय पात्र बन्न सक्नुहुनेछ, आफूभन्दा ठुला व्यक्तिहरूको सहयोगी बन्न सक्नुहुनेछ। त्यसैले गर्दा काम कार्य गर्न जोस जाँगर पनि बढेर जानेछ। तपाईँलाई आज भाग्यले राम्रोसँग साथ दिएको छ। तपाईँको लागि आज भाग्य बल रहेको छ 75%। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आयदर बढेर जाने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि मध्यमप्रत समय रहेको छ भने आज गरेको लगानीले पछिसम्म लाभ दिने, क्रमिक रूपमा लाभ दिने हुँदा तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज भाग्यले साथ दिनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध एकदम घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिए तापनि आत्तिनु पर्ने अवस्था आउँदैन, किनभने बिस्तारै बिस्तारै सम्बन्धहरू सुदृढ बन्दै जानेछन्। स्वास्थ्य अवस्थाको कुरा गर्दा स्वास्थ्य अवस्था सामान्य नै रहने देखिन्छ। समग्रमा हेर्दा तपाईँको लागि आजको दिन शुभ फलदायी रहेको छ। तपाईँको लागि आज भाग्य बल रहेको छ 75%। तपाईँले आजको दिनमा पारिवारिक सहमतिमा नयाँ काम कार्यहरूलाई अगाडि बढाउनु अत्यन्त उपयुक्त रहन्छ भने आफ्नो भाइ बहिनीहरू, संतानहरूसँग वैरभाव नराख्नुहोला, दुष्टता नराख्नुहोला।
कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9 इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ। पाइसेस मीन राशि। मेन राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला, कसैसँग वादविवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा, विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाँती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो काम कार्यहरूमा गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईँले आजको दिनमा नवीन काम कार्यभन्दा पनि विवादको काम कार्यभन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला। प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि केही असमझदारिता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने, आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउने नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू मान्नेजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा, सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति मान्नेजनहरू तपाईँबाट रुष्ट हुने, तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सजग रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिइकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने, तपाईँको लागि भने आज घरबाट बाहिर रहने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू, नयाँ सम्भावनाहरू मिल्ने, आकस्मिक रूपमा फाइदा हुने, नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यस कारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ, त्यसैले सजग भएर अगाडि बढ्नुहोस्। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ। तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ। तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला। आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला। दैनिक काम कार्यमा व्यस्त रहनुहोला। कुरा गरौँ विद्यार्थीवर्गको। आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ। हतारको कामले गर्दा गर्नै पर्ने काम कार्यमा ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि, पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर, अलि लगनशील भएर, समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने, तपाईँले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पर्त रहने देखियो। तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ।
तपाईं व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमपथ समय रहेको छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ, अलि आफू लचिलो बन्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनुभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला, किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुछिकन, कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्, आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि नै तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ, र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनुहोला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ, र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनुहोला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरूसम्मबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।